दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय बढ्दै गएको कोरोना भाइरस कोभिड-19 को त्राहिमाम एकातिर नेपालीहरूका ठूला चाडपर्व घर आँगनमा नजिकिँदै गर्दा यति बेला चुलो समेत बल्न नसक्ने दैनिक ज्यालादारी गरेर खाने मजदुर वर्गहरूका पीडा र यो बीचमा चाहिँ उनीहरूलाई डिप्रेसनमा जाने खतरा र अभावका बीचमा आत्महत्याको दर बढ्न सक्ने खतरामा आधारित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र विश्वको तथ्याङ्क हेर्दाखेरि प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। तर पछिल्लो समय नेपालको अवस्था के छ त? नेपालमा पनि विगत 8 महिना यता लकडाउन छ र केही समय अगाडिदेखि लकडाउन खुकुलो पारिए तापनि तर दैनिक जनजीवन अझै पनि स्वस्थ ढङ्गले चाहिँ चल्न सकेको छैन। बीचमा धेरै अभावहरू छन्, धेरै पीडाहरू छन्, मानिसका रोजीरोटीहरू गुमेका छन् र मनभावनात्मक रूपमा पनि मानिसहरू कमजोर बन्दै गएका छन्। र यो बीचमा आत्महत्याको दर के बढेको हो त वा चाहिँ नेपालको हकमा कुराकानी गर्दाखेरि कोरोनाको प्रभाव र दैनिक नागरिकको जनजीवनसँग कसरी परेको छ, यिनै विषयमा कुराकानी गर्नका निम्ति मैले मनोविद डाक्टर नरेन्द्र ठगुनालाई स्टुडियोमा निम्ति आएको छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। के छ अवस्था अहिले? यो कोरोनाको दर चाहिँ बढ्दैछ, फेरि चिसोयाम सुरुवात हुँदैछ, चिसोमा अझ अलिकति बढी सङ्क्रमण हुन्छ कि भन्ने एक किसिमको सम्भावना छ। आजको यो परिस्थितिलाई चाहिँ कसरी निहालिरहनु भएको छ? अब कोभिड-19 को कारणले गर्दाखेरि जुन अब विश्वव्यापी नै रूपमा जुन तरिकाको चाहिँ डर त्रास छ, अब हुन त करिब 1 वर्ष हुन लाग्यो। यो सुरु हुन थालेको करिब लास्ट डिसेम्बरदेखि अहिले अब नोभेम्बरको आसपासमा भएको हुँदाखेरि चाहिँ अब यसलाई योसित युज टु हुन सक्ने प्रकारको टेन्डेन्सी त एक लेभलमा चाहिँ व्यक्तिहरूमा जुन तरिकाको साइकोलोजिकली सुरु इनिसियल लेभलमा के न होला भन्ने प्रकारको जुन विचारहरू थियो या सोचाइहरू थियो, त्यो सोचाइको कारणले गर्दाखेरि जुन चिन्ताको लेभल बढेको थियो, त्यो भलै केही हदसम्म चाहिँ अब त्यससित युज टु भएको जस्तो देखिए पनि अब यसले चाहिँ गर्दाखेरि विभिन्न प्रकारका चाहिँ मानसिक स्वास्थ्यका जोखिमहरू चाहिँ अझै पनि बढेकै अवस्था छ भनेर भन्न सकिने पर्याप्त आधारहरू छन्। जस्तै विभिन्न देशहरूमा गरिएका अध्ययनहरूले र हाम्रै देशमा पनि गरिएका केही छोटो भोल्युमको चाहिँ जुन के छ त भन्दाखेरि अध्ययनहरूले पनि मानसिक स्वास्थ्यको जोखिमहरू चाहिँ जस्तै डिप्रेसन, एन्जाइटी, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर लगायतका जसरी अब निन्द्रासँग सम्बन्धित गडबडीहरू अनि ती जोखिमहरू चाहिँ कम्पेरेटिभली बढेकै छ, चिन्ता तनावहरू बढेको छ भन्ने प्रकारको चाहिँ भन्न सकिने आधारहरू चाहिँ छन्। यति बेला चाहिँ जस्तो मानिस किन डिप्रेसनमा जान्छ, किन आत्महत्या गर्छ भन्ने सवालमा नि आत्महत्या गर्ने देशको 10औं सूचीमा नेपाल पर्छ, हैन? तर यो कोरोनाका कारणले गर्दाखेरि त्यो तथ्याङ्कमा चाहिँ आत्महत्याको दर, मृत्यु दरलाई चाहिँ अलिकति बढी नदेखाए तापनि यसको रिस्क त बढ्दै गयो नि रहेछ। तपाईँले भने जस्तो किनकि आत्महत्याको जोखिमको हिसाबले जसरी अब प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्छ, 40 सेकेन्डमा एकजना व्यक्तिको मृत्यु हुन्छ र 8 लाख जति व्यक्तिहरूको मृत्यु चाहिँ प्रत्येक वर्ष हुन्छ। र त्यो मृत्यु हुने त छँदै नै छ, सँगसँगै चाहिँ त्यो मृत्युको कारणले गर्दाखेरि करिब चाहिँ प्रति एकजना व्यक्तिको कारणले गर्दाखेरि 135 जना व्यक्ति प्रभावित हुने गर्दछ, परिवार लगायत नजिकका व्यक्तिहरू। र त्यो करिब 108 मिलियन यानि कि 10 करोड 8 लाख जतिको हाराहारीमा चाहिँ व्यक्ति देशै विश्वव्यापी रूपमा चाहिँ प्रभावित हुने गर्दछ। र त्यो त डेफिनेटली त्यो चाहिँ रिस्क डेफिनेटली छँदैछ। र त्यसले गर्दाखेरि जुन यता अहिले यो कोभिड-19 सँग जोडेर चाहिँ आइराख्दाखेरि चाहिँ अब विभिन्न देशहरूमा अब हाम्रोमा चाहिँ ठ्याक्कै यसको कारणले गर्दाखेरि कतिको आत्महत्या भएको छ त भनेर चाहिँ ठ्याक्कै त्यस्तो प्रकारको चाहिँ कुनै सर्वेहरू या रिसर्चहरू भएको अवस्था त छैन। तर बाहिरतिर जसरी विकसित देशहरूमा गरिएका केही रिसर्चहरू जस्तै अमेरिका अनि क्यानाडा लगायतको चाहिँ युके लगायतका देशहरूमा जुन अध्ययनहरू गरिएको छ, त्यो अध्ययनले के भन्छ त भन्दाखेरि यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ 50 देखि 50 to 60% जति चाहिँ के भन्छ त भन्दाखेरि आत्महत्याको जोखिम चाहिँ बढ्ने सम्भावना हुनसक्छ भन्छ। किनकि अब आत्महत्याको जोखिम बढ्नु भनेको के हो त भन्दाखेरि किनकि जति व्यक्तिको मृत्यु आत्महत्याले
हुने गर्दछ। तीमध्ये करिब करिब तपाईँको करिब 90% जति व्यक्तिहरूको मृत्यु चाहिँ मानसिक स्वास्थ्य समस्याको कारणले हुने गर्दछ भन्छ। डेफिनेटली अब यो अहिलेको जुन विषम परिस्थितिमा हामीले जीविकोपार्जन गर्नुपर्ने बाध्यता भएको छ, त्यसको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका तनावपूर्ण सिचुएसनहरू चाहिँ सर्कमस्टेन्सहरू क्रिएट भयो, सिचुएसनहरू तयार भएको छ र त्यसको परिणामस्वरूप चाहिँ व्यक्तिहरूमा चाहिँ एक लेभलको चाहिँ मानसिक अस्वस्थताको जोखिम चाहिँ बढेको अवस्था छ। सहितदेखि नेपालमा पनि कोभिडकै त्रासले चाहिँ लकडाउन गरियो। आज चाहिँ हामी मङ्सिरमा आइपुगेका छौँ, तर यो बिचमा चाहिँ के खुकुलो पारेको छ, तैपनि अझै पनि जोर बिजोर प्रणाली त लागु नै छ होइन। कतिपय ठाउँहरूमा त अझै पनि यसको जोखिम बढ्दै गएको छ, जस्तो तराईका जिल्लाहरूमा होइन। अब काठमाडौँ त अब हटस्पट नै बनिएको छ पछिल्लो समय। यो बिचमा चाहिँ आत्महत्याको दरलाई कसरी हेर्न सकिन्छ, जस्तो कि यो बढेको हो सम्भावना, रिस्क, यसलाई कसरी लिनुभएको छ? अब यो आत्महत्याको जोखिम किनकि पछिल्लो 10-12 वर्षदेखि चाहिँ म एक्टिभ रूपमा चाहिँ आत्महत्या रोकथामको अभियान द स्कुल अफ साइकोलोजी नेपालको माध्यमबाट चाहिँ हामीले त्यो अभियान चलाइराख्दाखेरि या रोकथामको बारेमा कुरा गरिराख्दाखेरि अब जुन यो तथ्याङ्कहरूलाई हेर्ने हो भने अब तथ्याङ्क हामीले अहिले पनि गृह मन्त्रालयसित भएको तथ्याङ्कलाई चाहिँ आधार मानेर हेर्ने भयौँ। त्यो भएको कारणले गर्दाखेरि अब त्यो तथ्याङ्कलाई हेर्ने हो भने या सङ्ख्यात्मक रूपमा चाहिँ वृद्धि गत वर्षभन्दा यो वर्ष चाहिँ वृद्धि डेफिनेटली भएको चाहिँ हो। किनकि यदि तपाईँले हेर्नुभयो भने गत आर्थिक वर्षमा चाहिँ करिब हाम्रो के थियो त भन्दाखेरि 5746 जना व्यक्तिको चाहिँ मृत्यु भएको थियो भने यो वर्ष चाहिँ 6200 भनौँ न 6280 को हाराहारीमा चाहिँ मृत्यु भएको छ भनेपछि 500-600ले बढेको हो। र त्योभन्दा पहिलेको वर्ष पनि हेर्ने हो भने 5300 पहिले थियो अनि त्यसपछि 5700 भयो अनि त्योभन्दा पहिलेको वर्ष पनि 5100 थियो भनौँ न, त्यसपछि 5400 भयो, 5300 भयो। त्यो भएको कारणले गर्दाखेरि प्रत्येक वर्ष करिब चाहिँ 300 देखि 500 को हाराहारीमा चाहिँ इन्क्रिज भइरहेको थियो र यो वर्ष पनि त्यही रेसियोमा नै भएको हुन चाहिँ। तर अब विभिन्न सञ्चार माध्यमहरूमा जुन तरिकाले चाहिँ आत्महत्याको जोखिम धेरै बढ्यो या आत्महत्याले गर्दाखेरि जसरी कोरोनाले गर्दा यति व्यक्तिको मृत्यु, आत्महत्याले गर्दा यति धेरै व्यक्तिको मृत्यु भन्ने प्रकारको जुन चाहिँ आयो, अब यो विषयवस्तुको उठानको लागि चाहिँ त्यो स्वाभाविकै हो। तर एक प्रकारको चाहिँ व्यक्तिहरूमा चाहिँ त्यसले त्रासहरू पनि सिर्जना गर्ने भएको कारणले गर्दाखेरि र त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन, किनकि स्वाभाविक रूपमै त्यो वृद्धि भएको छ। र तर पनि विभिन्न देशमा मैले अघि पनि भने विभिन्न देशहरूमा चाहिँ आत्महत्याको जोखिम चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ भन्ने जुन प्रोजेक्सनहरू गरिएको छ, त्यो प्रोजेक्सनबाट हामी पनि अछुतो रहन नसक्ने अवस्था चाहिँ पक्कै पनि छ। किनकि हाम्रोमा त झन् रोजगारी गुमेको छ अनि त्यसपछि चाहिँ सानो मझौला उद्योगहरू सञ्चालनहरू गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूको चाहिँ त्यो दैनिकी ठप्प प्राय भएको छ। ती सम्पूर्ण कुराले वैदेशिक रोजगारमा चाहिँ समस्या भएको छ। ती सम्पूर्ण कुराले गर्दाखेरि व्यक्तिहरूमा चाहिँ आर्थिक क्राइसिस बढ्यो, आर्थिक तनाव बढेको छ। आर्थिक तनाव बढिसकेपछि घर परिवारमा कलह, झै झगडा त्यस्ता प्रकारका हुने भएकोले र अलरेडी जुन चाहिँ मानसिक स्वास्थ्यको जोखिममा हुन सक्ने व्यक्तिहरू जुन हुनुहुन्थ्यो उहाँहरू चाहिँ बढी जोखिममा हुने अझ चान्स बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ अब रिस्क चाहिँ बढेको अवस्था छ। तर हामीले आत्तिहाल्नुपर्ने पहिलेको जस्तो चाहिँ धेरै बढ्यो भन्ने प्रकारको जुन चाहिँ त्यो भनिँदैछ त्यस्तो प्रकारको चाहिँ भएको अवस्था चाहिँ हो जस्तो लाग्दैन। हाम्रो मुलुकको अर्थतन्त्र विश्लेषणले धानेको अर्थतन्त्र पनि हो होइन। अहिले चाहिँ केही हदसम्म आए तापनि प्राय ठप्प जस्तै छ। उद्योग धन्दा कल कारखानाहरू ठप्प छन्, मजदुरले रोजीरोटी गुमाएका छन्। समस्या त छ नि होइन, चुलो बल्न नसक्ने खतरा बढ्दै गएको छ। तर यहाँले भने जस्तो आत्महत्याको दर नम्बरिङ गर्दाखेरि अर्थात् काउन्ट गर्दाखेरि त्यति धेरै देखिन्न। यो स्वाभाविक रूपमा चाहिँ वर्षेनी यसको दर बढ्दै गएको छ भन्नुभयो। यसमा के सांस्कृतिक पाटो पनि जोडिएको छ? यो किन चाहिँ हामी आशा गरौँ आत्महत्याको दर नबढोस्, सबै स्वस्थ रहन्, सुरक्षित रहन्, तर यो किन दर बढेन? हाम्रो कुनै सांस्कृतिक पाटो पनि जोडिएको छ? यो तपाईँले राम्रो प्रश्नको उठान गर्नुभयो। खास गरेर चाहिँ म बेलामा चाहिँ म विधागत हिसाबले चाहिँ क्रस कल्चरल साइकोलोजिस्ट पनि हो र मैले धेरै ठाउँमा भन्ने गरेको छु। हाम्रो चाहिँ हामीसित हाम्रो सोसाइटीमा जस्तोसुकै विषम परिस्थिति आए पनि हामीसित चाहिँ कल्चरल रेजिलियन्सीका कुराहरू हामीसित स्ट्रङ छ। अब कल्चरल रेजिलियन्सी भन्ने बित्तिकै के हो त भन्दाखेरि हाम्रो विभिन्न प्रकारका चाहिँ हाम्रो कल्चरल भेराइटीहरू छ। करिब यस्तो यति सानो देशमा चाहिँ तपाईँको 80 भन्दा बढी जनजाति ग्रुपहरू, 80 को हाराहारीमा चाहिँ
जनजाति ग्रुपहरू हुनु, 125 भन्दा बढी भाषा बोलिनु, अनि त्यो सबै प्रत्येकमा चाहिँ आफ्नो आफ्नो कल्चर मनाउने, प्रत्येक सांस्कृतिक ग्रुपहरूमा चाहिँ आफ्नो प्रकारका चाहिँ मेला पर्व जात्राहरू मनाइने गरिन्छ। र त्यो मेला पर्व जात्रा त्यत्तिकै वर्षौँदेखि अहिलेसम्म चलेर आए। यस धार्मिक हिसाब त्यसमा चाहिँ अर्को हुनसक्छ, धार्मिक या सांस्कृतिक हिसाब किताब अर्को भए पनि मनोवैज्ञानिक हिसाबले हेर्ने हो भने ती सम्पूर्ण पर्वहरूले, मेलाहरूले, जात्राहरूले यो मनको कुरा त्यो मनलाई साटासाट गर्ने इन्भाइरोमेन्ट दियो। र गाह्रो अप्ठ्यारो भएको बेलामा चाहिँ जसरी अब तपाईँ भनौँ न हाम्रो एरियातिर चाहिँ खास गरेर चाहिँ सुदूरपश्चिममा चाहिँ बढी के हुन्छ त भन्दाखेरि जात्राहरू हुने गर्दछ, जसलाई हामी जात भनेर पनि भन्ने गर्छौँ। र त्यो जात्राहरूमा आउने भन्दा 1 महिना पहिलेदेखि नै चाहिँ घर परिवारमा चाहिँ कस्तो खुसीको माहौल हुन्छ नि, उल्लासमय वातावरण हुन्छ। र त्यो कुराले गर्दा के हुन्छ त भन्दा व्यक्तिहरूमा चाहिँ रेजिलियन्सी बढ्छ। रेजिलियन्सी भनेको पूर्वावस्था ग्रहण गर्न सक्ने क्षमता बढ्ने भएको कारणले गर्दाखेरि काहीँ न काहीँ हाम्रो दसैँ तिहार, अनि त्यसै गरेर छठ, अनि त्यसै गरेर तीज या जति पनि हाम्रा पर्वहरू छन्, जात्राहरू छन्, मेलाहरू छन्, विभिन्न समुदायमा चाहिँ जुन मनाइने मेला पर्व जात्राहरू छन्, त्यो जात्रा पर्वले चाहिँ एकातिर चाहिँ संस्कृतिलाई चाहिँ प्रमोट गरिरहेछ भने दोस्रोतिर चाहिँ व्यक्तिहरूमा चाहिँ नजान्दिदो तरिकाले चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ त्यसले बेनिफिट पुगिरहेछ। त्यसलाई चाहिँ हामीले यो मनोविज्ञानको कल्चरल रेजिलेन्सी भनेर भन्ने गरेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म भए पनि व्यक्तिमा चाहिँ त्यो नेगेटिभ थटहरूबाट चाहिँ सेभ हुन सजिलो भयो। यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित कनेक्टेड हुन सजिलो भयो। अनि आफ्ना मनका बहहरू, पीडाहरू, दुःखहरू पोख्ने ठाउँको रूपमा चाहिँ मेला पर्व जात्राहरू चाहिँ समूहमा चाहिँ त्यसरी पोख्न पाउने भएको कारणले गर्दाखेरि चाहिँ यी सम्पूर्ण कुराले चाहिँ काहीँ न काहीँ व्यक्तिको चाहिँ त्यो जुन पूर्वावस्था ग्रहण गर्न सक्ने क्षमता भन्छौँ हामी, बाउन्स ब्याक क्यापासिटी या अब त्यो चाहिँ रेजिलेन्सी भनेर गर्दछौँ। र त्यो रेजिलेन्सी बढाउनुको लागि चाहिँ हाम्रा मेला पर्व जात्रा र संस्कृतिहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ जस्तो चाहिँ लाग्छ। यी बन्धु त्यसमा चाहिँ अझै अध्ययन भइसकेका छैनन्, र तर बाहिरतिर जति पनि अध्ययनहरू गरिएका छन् त्यो अध्ययनको आधारमा चाहिँ हामी सजिलै तरिकाले चाहिँ त्यो हाम्रा पर्व जात्रा र मेलाहरूले चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो कल्चरल रेजिलेन्सी प्रमोट गर्न चाहिँ सहयोग गरेको छ भन्ने कुरा चाहिँ हामी सजिलै तरिकाले चाहिँ कनेक्ट गर्न सक्ने हुन्छौँ। यो बिचमा के अरे नागरिकले पनि आफ्नै तवरले कोरोनासँग जुझ्नका निम्ति मनोवैज्ञानिक रूपमा चाहिँ दृढ बन्नका निम्ति के त्यस्तो उपायहरू अपनाउन सक्छन्? हामी एउटा संस्कृतिको पाटो एउटा रह्यो, तर दैनिक जीवनमा पनि खानपानका कुराहरूदेखि जीवनयापनका कुराहरूमा केही त्यस्ता नयाँ तथ्यहरू छन्, कुराहरू छन्? अब खास गरेर हामीले गर्न सकिने धेरै कुरा गर्न सकिन्छ, किनकि मनलाई चाहिँ सकारात्मक दिशातिर लैजानको लागि चाहिँ हामीले गर्न सकिने धेरै प्रक्रियाहरू छन्। एका त कल्चरका कुराहरू त भइ नै हाल्यो। दोस्रोतिर चाहिँ जसरी तपाईँ हाम्रो या कुनै पनि व्यक्तिले जुन चाहिँ यसबाट प्रभावित हुनुहुन्छ या नभएका व्यक्तिले पनि, किनकि उहाँहरूले चाहिँ आफ्नो मानसिक स्वास्थ्य सकारात्मक तरिकाले चाहिँ अगाडि बढाउनको लागि गर्न सकिने चाहिँ 4-5वटा कुराहरू चाहिँ म यहाँनिर सजेस्ट गर्छु, यानि कि विभिन्न अध्ययनहरूले जुन भनेको छ। पहिलो कुरा त चाहिँ हेल्दी रुटिनलाई चाहिँ क्रिएट अ हेल्दी रुटिन भन्छ क्या। भनेको के हो त भन्दाखेरि बिहानदेखि बेलुकीसम्मको हाम्रो चाहिँ दैनिकीलाई चाहिँ व्यवस्थित बनाउने क्या। किनकि हामीले रिसर्चले के भन्छ त भन्दाखेरि कुनै पनि कुरा त्यो हेबिटमा कन्भर्ट हुनुको लागि 66 दिन चाहिन्छ अरे। 66 डेज पछि चाहिँ त्यो अटोमेटिक हेबिटमा कन्भर्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हेबिटमा बनाउनुको लागि जसरी अहिलेदेखि बिहानदेखि बेलुकीसम्मको चाहिँ हाम्रो दैनिकीलाई चाहिँ के गर्नु पर्यो त भन्दा व्यवस्थित गर्नु पर्यो। जस्तै एउटा सिम्पल इक्जाम्पल म दिन्छु कि जति व्यक्तिलाई एक्सर्साइज गरेर चाहिँ मेरो साइकोलोजिकल र फिजिकल फिटनेसमा सपोर्ट गर्छ भन्ने थाहा भएका व्यक्तिमध्ये 85%ले के गर्दैन त भन्दाखेरि एक्सर्साइजै गर्दैन। अनि त्यसै गरेर 7% जतिले चाहिँ एक्सेसिभ एक्सर्साइज गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कहाँ चाहिँ ध्यान दिनु पर्यो त भन्दा एउटा चाहिँ हेल्दी रुटिन भनेको बिहान उठ्नेदेखि लिएर बेलुकी सुत्ने बेलासम्मको हाम्रो दिनभरिको चाहिँ टाइम फ्रेममा चाहिँ के गर्ने त जुन चाहिँ हाम्रो साइकोलोजिकल बेनिफिट हुने प्रकारको होस्, एउटा चाहिँ हेल्दी रुटिनमा ध्यान दिनु पर्यो। त्यसको लागि जसरी अब आफूलाई मन परेका कुराहरू पनि त्यसमा इङ्गेज गर्नु पर्यो, जसरी 1 घन्टा आधा घन्टा अब 15 मिनट कति टाइम हुन्छ, त्यो हेल्दी रुटिन क्रिएट गर्नु पर्यो पहिलो कुरा। दोस्रो चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित कनेक्टेड हुने, यानी कि कनेक्टेड विथ अदर्स भन्छ। अरू व्यक्तिसित सम्पर्कमा बस्नुहोस्, यानी कि जुन व्यक्ति अरू व्यक्तिको सम्पर्कमा बस्न सक्ने टेन्डेन्सी बढी हुन्छ, यानी कि अरू सोसल नेटवर्किङमा या सामाजिक भनौँ न सामाजिक क्रियाकलापहरूमा चाहिँ जति बढी इङ्गेज हुने गर्दछ त्यस्तो व्यक्तिहरूमा चाहिँ डिस्ट्रेसको चाहिँ नेगेटिभ असर भनौँ न डिस्ट्रेसको चाहिँ कम प्रभाव पर्छ भन्छ।
त्यो भएको कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो मनको कुरा त्यो मनले बुझ्ने नजदिकका व्यक्तिहरू, समुदायहरू, साथीभाइहरू अनि प्रोफेसनलहरूसित चाहिँ कनेक्टेड हुनु पर्यो। र त्यो पनि के छ त भन्दाखेरि एउटा रिसर्चले के भन्छ त भन्दाखेरि कुनै पनि अपरिचित व्यक्तिसित यदि तपाईँ 50 घन्टा टाइम त्यो अपरिचित व्यक्तिसित बिताउनुहुन्छ भने त्यो व्यक्ति चाहिँ तपाईँको राम्रो मित्र बन्न सक्छ, भनेको तपाईँको साथीको रूपमा चाहिँ कन्भर्ट हुनसक्छ भनेर अध्ययनले भन्छ। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित चाहिँ समय बिताउनुको लागि चाहिँ हामीले चाहिँ दिनभरिमा चाहिँ त्यो टाइम त निकाल्न सक्छौँ र भले त्यो आधा घन्टा होस् 1 घन्टा होस्। अब त्यो कसरी गर्ने त भन्ने सन्दर्भमा चाहिँ सिम्पली के छ त भन्दाखेरि जसरी हाम्रा यो पर्व जात्रा मेलाहरूले पनि एकातिर चाहिँ हामीलाई सहयोग गरेको छ भने दोस्रोतिर के गर्न सकिन्छ, अहिले अब हामी लकडाउनको कारणले घरभित्र बस्नुपर्ने अवस्था छ या हामी कोरोनाको कारणले गर्दाखेरि धेरै सामाजिक के भन्छ इन्टरेक्सनमा चाहिँ कम हुनु पर्यो भन्ने भए पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यसपछि फोनको माध्यमबाट या टेलिफोन या विभिन्न प्रकारका अहिले त त्यो टेक्नोलोजीलाई युज गरेर चाहिँ त्यो गर्न सकिने भयो भने तेस्रो चाहिँ मलाई कस्तो फिल भइरहेछ भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नु पर्यो क्या। ओनिङ युर फिलिङ्स भन्छ भनेको तपाईँको आफ्नो फिलिङलाई चाहिँ ओन गर्नुहोस्। जसरी हाम्रोमा त कल्चर के छ, भित्रबाट चाहिँ दुःखी भए पनि के छ ठिक छ भनेर सोध्यो भने हामी के भन्छौँ एभ्रिथिङ इज फाइन भन्ने प्रकारको, या ठिक छ मलाई केही पनि भएको छैन भनेर भन्छौँ। किनकि मानसिक स्वास्थ्यको चाहिँ लान्छना र विभेदको कारणले गर्दाखेरि व्यक्ति चाहिँ खुलेर कुरा गर्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई यति गाह्रो भइरहेछ, तपाईँ आफूलाई चाहिँ अप्ठ्यारोमा छौँ भन्ने जस्तो लाग्छ भने आफ्ना मनका बहहरू या आफ्ना मनका कुराहरू चाहिँ खुलेर भन्नुहोस्। भले जसुकैले भने पनि खुलेर भन्नु पर्यो। र जुन व्यक्तिले चाहिँ आफ्ना फिलिङलाई चाहिँ लेभलिङ गर्न सक्छ, यानि कि जुन व्यक्तिले चाहिँ आफ्ना फिलिङलाई चाहिँ सजिलै तरिकाले अभिव्यक्त गर्न सक्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ तनावको चाहिँ नेगेटिभ असर कम पर्छ भन्छ। त्यो भएको कारणले एउटा त्यो यो बिचमा हेर्दाखेरि चाहिँ हजुर गरिब धेरै गरिब हुने सम्भावना बढेर गएको छ हजुर हैन। पछिल्ला चाहिँ यो विकृतिहरू देखिँदाखेरि धनीले चाहिँ आफ्नो हाइट लिँदै गएको जस्तो अनुभूति हुन्छ। वर्गीय खाडल अझ चाहिँ के अरे फराकिलो बन्छ कि भन्ने किसिमले पनि विश्लेषण भएका छन्। यहाँले यो कुरा भनिरहँदाखेरि हाम्रो समाजको स्ट्रक्चर चाहिँ कतातिर गइरहेको छ, समाजलाई चाहिँ कसरी अध्ययन गर्नु भएको छ? मनोसामाजिक रूपमा मान्छे स्फूर्त त बन्ने, तर समाजको संरचना, समाजको सोचाइ, समाजको प्रवृत्ति के तपाईँले भने जस्तै छ अहिले? अब त्यही त भन्यो नि, अहिले चाहिँ हामी व्यक्तिमुखी बढी भयौँ। पहिले चाहिँ हाम्रो के थियो त भन्दाखेरि जसरी हाम्रो चाहिँ सोसाइटी अहिले पनि के हो त भन्दाखेरि कलेक्टिभिस्टिभ सोसाइटी हो। अब कलेक्टिभिस्टिभ सोसाइटी भन्ने बित्तिकै चाहिँ हामी भन्ने प्रकारको चाहिँ हामीमा चाहिँ धारणा हुन्थ्यो, हाम्रो ग्रोथ हुनुपर्दछ, मेरो ग्रोथ भन्दा पनि हामी सबैको उन्नति होस् भन्ने प्रकारको चाहिँ हाम्रो समाजको चाहिँ संरचना थियो। तर अहिले आएर चाहिँ हाम्रो यो अकल्चरेसनको कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ हामी ममा चाहिँ बढी केन्द्रित हुन थाल्यौँ र त्यसको कारणले गर्दाखेरि हामी अलि जुन त्यो छ सांस्कृतिक रूपमा सांस्कृतिक जुन हाम्रा सकारात्मक पक्षहरू थिए त्यो पक्षहरूलाई बिस्तारै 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 हामी चाहिँ छोड्दै गइरहेका छौँ। इभन परिवारमा पनि हाम्रो चाहिँ यो जुन विभिन्न प्रकारका चाहिँ यो कुराहरूलाई चाहिँ मनाउने जुन क्रममा अनि त्यहाँ कुरामा चाहिँ अब एक दोस्रोलाई चाहिँ देखासेकेको कुराहरूमा चाहिँ बढी फोकस हुन थालेका छौँ। त्यो भएको कारणले गर्दाखेरि कहीँ न कहीँ चाहिँ जुन अहिलेको यो कारणले गर्दाखेरि इकोनोमिक क्राइसिस चाहिँ आउँछ। त्यसमा चाहिँ हामीले भनौँ न इकोनोमिक रूपमा चाहिँ जो अब ग्रोथ जति हुनुपर्ने हो त्यो ग्रोथ हुने चान्स चाहिँ कम्पेरेटिभली कम छ। अब त्यो किनकि अब म चाहिँ अब त्यो वर्ग बिचको चाहिँ धेरै भेरिएसन कतिको आउला त भन्ने सन्दर्भमा चाहिँ ठ्याक्कै अब समाज मनोविज्ञानलाई चाहिँ हामीले आधार मान्ने हो भने एक लेभलको चाहिँ रिस्क हुने चान्स छ र रिस्क भयो भने चाहिँ प्रेजुड्युस अनि त्यसपछि पूर्वाग्रह अनि स्टिग्मा डिस्क्रिमिनेसन जस्ता कुराहरूको चाहिँ रिस्क चाहिँ बढ्ने चान्स चाहिँ छ साइकोलोजिकल हिसाबले। तर अब इकोनोमिक हिसाबले नै त्यो बढ्छ या घट्छ भन्ने भन्दा पनि अब मनोवैज्ञानिक हिसाबले या सामाजिक मनोसामाजिक हिसाबले चाहिँ कहीँ न कहीँ चाहिँ एक दोस्रोमा चाहिँ जुन त्यो पहिलेको चाहिँ भाइचाराको वाला जुन हाम्रो चाहिँ के थियो त भन्दाखेरि सोचाइहरू थियो त्यो सोचाइमा चाहिँ कहीँ न कहीँ चाहिँ असहजता आउन सक्ने चाहिँ जोखिम चाहिँ छ। तपाईँ यो देशको जिम्मेवार नागरिक पनि हो, एउटा सचेत नागरिक पनि हो हैन। आजको दिनमा राज्य नै परोपकारी बन्न नसक्दाखेरि धेरै समस्याहरू निम्तने गरेका छन्। जुन तपाईँ कोभिडको कुरा गरौँ, कोरोनाको व्यवस्थापनका कुरा गरौँ, एउटा सचेत नागरिकको हिसाबले र त्यो आँखाले हेर्दाखेरि चाहिँ जति राज्यको तयारी पुग्नुपर्ने थियो कोरोना व्यवस्थापनमा त्यो पुग्यो कि पुगेन र यो प्रवृत्तिले राज्यको यो प्रणालीले गर्दाखेरि नागरिकहरूलाई चाहिँ कतिको असुविधा र शास्ति पुग्यो, कसरी विश्लेषण गर्नुहुन्छ? अब यो खास गरेर जुन तपाईँले भन्नुभयो राज्यको जिम्मेवार व्यक्तिको हैसियतले हामीले कुरा गर्ने हो भने अब यदि हामीले लेमेनको हिसाबले हामीले चाहिँ राज्यले गरेको चाहिँ हाम्रो
प्रिपरेसनदेखि लिएर चाहिँ हाम्रो चाहिँ जे कुराहरू चाहिँ भइराखेको छ त्यो कुरा हेर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने प्रकारको चाहिँ बाहिरबाट हेर्दा त लाग्छ। अब त्यो अब सञ्चालन राज्य सञ्चालन गर्ने व्यक्तिहरूका चाहिँ आफ्नै बाध्यताहरू परिस्थितिहरू अब होलान् होइन, त्यो किनकि उहाँहरूले पनि नचाहिकनै त्यो गर्न यो बिचमा चाहिँ सरकारले केही पनि गर्न सकेन, अप्ठ्यारो भयो, यस्तो गर्नु पर्थ्यो भनेर मानसिक रूपमा त मान्छेलाई त एक किसिमको असर त गर्यो नि, त्यसले प्रभाव त गरे पार्यो नि होइन। तपाईँले भने जस्तो यस काहीँ न काहीँ चाहिँ राज्यप्रति यदि अझै पनि राज्यले चाहिँ यी कुराहरूमा चाहिँ बेलैमा ध्यान दिएन भने व्यक्तिको चाहिँ मनोविज्ञानमा चाहिँ राज्यप्रति चाहिँ वितृष्णा पैदा भयो भने त्यसले चाहिँ एक प्रकारको चाहिँ असहजता सिर्जना चाहिँ गर्न सक्छ। साइकोलोजिकल समाज मनोविज्ञानको हिसाबले चाहिँ हामीले कुरा गर्ने हो भने, तर अब राज्यले जति पर्याप्तता पुग्नु पर्थ्यो त्यो नपुगेको चाहिँ हो भन्ने कुरामा चाहिँ दुई मत त पक्कै छैन। तर यो कुरा लामो समयसम्म रह्यो भने जसरी एउटा तबका जुन छ त्यो चाहिँ ट्रिटमेन्ट गर्न नसक्ने कन्डिसनमा छ, इन्कमका पनि कुनै स्रोतहरू छैनन् र त्यसपछि त्यसले गर्दाखेरि चाहिँ बाध्य भएर चाहिँ व्यक्तिहरूले चाहिँ एन्टी सोसल बिहेभियरहरूमा चाहिँ फोकस हुनुपर्ने हुनु पनि सक्छ। जसरी अहिले तपाईँले हेर्नुभयो भने जसरी यो हिंसाका घटनाहरू डोमेस्टिक भाइलेन्सदेखि लिएर चाहिँ विभिन्न प्रकारका चाहिँ लुटपाटका घटनाहरू अहिले बढिसकेका छैनन्, तर पनि चाहिँ डोमेस्टिक भाइलेन्सको इन्क्रिजमेन्ट बढिरहेछ भन्ने छ भने अब बिस्तारै यदि यसलाई चाहिँ सही तरिकाले बेलैमा चाहिँ हामीले अवेर भएनौँ, यसमा चाहिँ काम गर्न सकेनौँ र त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिएन भने त्यसले गर्दाखेरि चाहिँ जुन त्यो हाम्रो समाजमा चाहिँ एक प्रकारको चाहिँ केही तत्त्वहरू जसलाई चाहिँ अप्ठ्यारो परिराखेको छ उहाँहरूले चाहिँ समाज विरोधी क्रियाकलापहरूमा चाहिँ इङ्गेज नहोलान् भन्न चाहिँ सकिँदैन। तपाईँ पनि विभिन्न संस्था मार्फत चाहिँ समाजमा अवेरनेसका प्रोग्रामहरू चलाइरहनु भएको छ होइन, आत्महत्या न्यूनीकरण कसरी गर्न सकिन्छ, रोकथाम कसरी गर्न सकिन्छ, यसमा राज्य कसरी अभिभावक बन्न सक्छ। अहिले त के अरे सङ्घ प्रदेश स्थानीय तह तीनटा सरकारहरू छन् होइन, यो मार्फतबाट कसरी जनतालाई सुसूचित पार्न सकिन्छ भनेर यहाँहरूले एउटा अभियान थाल्नु भएको छ। यसमा चाहिँ सरकारको उदासीनतै हो या चाहिँ सरकारले केही गर्ने प्रयाससम्म गरेछ, के छ अवस्था अहिलेको सन्दर्भमा भन्ने हो भने सरकार मानसिक स्वास्थ्यप्रति चाहिँ त्यति धेरै जतिको उदासीन सक्रिय हुनुपर्ने थियो, जतिको सक्रिय हुनुपर्ने थियो त्यति सक्रिय चाहिँ हुनलाई चाहिँ अब विभिन्न कुराले चाहिँ अवरोध गरेकै छ। तर पनि मानसिक स्वास्थ्यप्रति चाहिँ अलि अवेर चाहिँ राज्यको तर्फबाट चाहिँ प्रयास चाहिँ गरिरहेछ। जसरी अबको 5 वर्षको जुन हाम्रो मानसिक स्वास्थ्य रणनीति जुन छ त्यो रणनीतिमा चाहिँ आत्महत्या रोकथामको लागि चाहिँ पर्याप्त क्रियाकलापहरू गर्ने भनेको छ केन्द्र, अनि त्यसपछि चाहिँ सङ्घ र प्रदेश र स्थानीय तीनवटै तहलाई मिलाएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ मेन्टल हेल्थ लिटरेसीका कुराहरू या त्यसै गरेर चाहिँ त्यो लेभलमा चाहिँ एक लेभलको प्रयास चाहिँ स्टेप अगाडि चाहिँ बढ्नु भएको छ। तर त्यो पर्याप्त चाहिँ छैन, अझै पनि चाहिँ हामीले धेरै गर्नुपर्ने बाँकी छ। र जसरी सिम्पली म चाहिँ बेला बेला धेरै फोरमहरूमा भन्ने गर्छु, हामीले यदि मानसिक स्वास्थ्यको जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने हो भने हाम्रो जस्तो देशमा चाहिँ मेन्टल हेल्थ लिटरेसीका कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो, मानसिक साक्षरताको बारेमा चाहिँ कुरा गर्नु पर्यो। किनकि दुई कारणले मानसिक साक्षरताको कुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ व्यक्तिहरूमा चाहिँ के त भन्दाखेरि मानसिक स्वास्थ्यप्रतिको चाहिँ सचेतना बढाउनुको लागि, र दोस्रो चाहिँ मानसिक स्वास्थ्यप्रतिको जुन समाजमा हेरिने चाहिँ जुन त्यो स्टिग्मा र डिस्क्रिमिनेसन छ, लान्छना र विभेद छ, जसको कारणले गर्दाखेरि व्यक्ति खुलेर त्यसको बारेमा बोल्न सक्दैन, उहाँहरूलाई चाहिँ बोल्ने बनाउनुको लागि पनि हामीले चाहिँ मानसिक स्वास्थ्य साक्षरता जस्ता कुराहरूमा चाहिँ हामीले इनिसिएट लिनुपर्दछ। र त्यसले चाहिँ व्यक्तिले गरेर हुँदैन, संस्थाले गरेर हुँदैन, राज्यले नै इनिसिएट गर्नुपर्दछ। हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो पछिल्लो समय हाम्रा जनप्रतिनिधिहरू जसरी जनताले चाहिँ अमूल्य मतदान गरेर उहाँहरूलाई निर्वाचनमा जिताउनु भयो, उहाँ चाहिँ जनप्रतिनिधि भएर आउनुभयो। अस्ति काठमाडौँ महानगरपालिकाका मेयर साहबको जुन त्यो खाना खाने ठाउँको कुरालाई लिएर यहाँहरूले पनि सुन्नु भएको छ। त्यसपछि गाउँघरमा पनि अहिले चाहिँ हामीले फेरि छोटे राजाहरूको जन्म दियौँ कि भन्ने किसिमले पनि मान्छेहरूको वितृष्णाहरू पैदा भएको यो परिस्थिति छ होइन। यो अवस्थाले चाहिँ राज्यलाई पार्ने अप्ठ्यारो र चाहिँ मानिसलाई नागरिकहरूलाई पार्ने अप्ठ्यारो जस्तो मनोवैज्ञानिक ढङ्गले बुझ्दाखेरि होइन, कसरी चाहिँ यसबाट चाहिँ अझ डिप्रेसनमा जान सक्छन् नागरिकहरू भन्नेलाई चाहिँ कसरी इङ्गित गर्न सकिन्छ छोटोमा? अब खास गरेर चाहिँ यो कुराले काहीँ न काहीँ चाहिँ राज्यप्रतिको र राज्य सञ्चालनप्रतिका, किनकि म यहाँलाई अलिकति छोटोमा मैले भने आत्महत्या किन गरिन्छ भन्ने एउटा बुदा रहेछ, आवेगमा आएर गरिने आत्महत्या एउटा, डिप्रेसनका कारण गरिने आत्महत्या अर्को, देश र जनताका लागि गरिने आत्महत्या अर्को, लामो समयसम्म विभिन्न कारणले गरिने आत्महत्या भनेपछि त यो चारवटा आत्महत्यामा कहीँ न कहीँ यो कुरा पनि जोडिएर आएको छ। त्यो कारणले अब यस्तो हो, जुन चाहिँ राज्य जुन उदासीन भएको छ, राज्यले किनकि अब के नै गर्छौँ भन्ने प्रकारको चाहिँ जुन तरिकाले चाहिँ सपनाहरू म चाहिँ सपना बाँड्यो भनेर भन्ने गर्दछु, र त्यो जुन सपना बाँडेको थियो त्यसमा चाहिँ जुन
एक्सन गर्नुपर्ने थियो, त्यो एक्सनमा चाहिँ काहीँ न काहीँ चाहिँ चुक भएको छ र त्यो बेलैमा भएन भने चाहिँ समाजमा चाहिँ राज्यप्रतिको र यो सिस्टमप्रतिको चाहिँ उदासीनता, यदि त्यो सिस्टमप्रति उदासीनता भयो भने त्यसले चाहिँ विभिन्न प्रकारका चाहिँ व्यक्तिको मनोदशामा चाहिँ नकारात्मकता ल्याउन सहयोग गर्दछ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुराको बारेमा चाहिँ जनप्रतिनिधिहरू या जिम्मेवार निकायहरूले चाहिँ बेलैमा ध्यान दिनुपर्ने हुन्छ र मिनिमम बेसिक जसरी हामीले किताबहरूमा के भन्छ त भन्दाखेरि हाम्रो कानुनहरूमा चाहिँ लेखेर मात्रै भएन क्या, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा पनि हामीले अब जाने बेला भएको हो कि जस्तो लाग्छ। र यदि हामीले हाम्रो सिस्टम वाइज केही पनि समस्या छैन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा हामीले अलि फोकस गर्न सक्यौँ भने त्यसले गर्दाखेरि राज्य पनि खुसी हुने, जनता पनि खुसी हुने र सम्पूर्ण व्यक्तिहरूमा चाहिँ सकारात्मकता ल्याउन सकियो भने मानसिक समस्याको जोखिम पनि कम हुने। त्यो भएको कारणले गर्दाखेरि मानसिक समस्याको जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी भित्रबाट पनि सकारात्मक हुनु पर्यो, राज्यको तर्फबाट पनि सकारात्मक कुराहरू सम्प्रेषण हुनु पर्यो भन्नु अनुभूति दिनु पर्यो र विभिन्न सम्पूर्ण जो चाहिँ हामी जिम्मेवार व्यक्तिहरू छौँ, जस्तै अब मिडियाको पनि सकारात्मक कुरामा पनि फोकस गरिदिने, यी सम्पूर्ण कुराहरू सबै व्यक्ति सकारात्मक भयो भने परिवारभित्र सकारात्मकता आउँछ। परिवारभित्र सकारात्मकता आयो भने हाम्रो इनर्जीको लेभल, काम गर्ने इनर्जीको लेभल चाहिँ बढ्छ र त्यसले गर्दा हाम्रो सेल्फ सेटिस्फ्याक्सन हुन्छ र हाम्रो बडीमा चाहिँ के भन्छ त पोजिटिभ हार्मोनहरू चाहिँ सेक्रेसन भएर हामीलाई चाहिँ मानसिक रूपमा चाहिँ स्वस्थ रहन सहयोग चाहिँ मिल्ने हुन्छ। हस्, यहाँको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मलाई मेरो कुरा राख्न मौका दिनुभयो, थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय बढिरहेको कोभिड-19 कोरोना भाइरसको त्राइमा यसबाट मानव जीवनलाई पारेको अप्ठ्यारो र चाहिँ मानिसको मनमा खेल्ने नकारात्मक पक्षहरूका विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।